तपाईँ साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस् www.plainfieldch.com। यो लागि पाठ हो भदौ 16 गते 2021। विषय मृत्युदण्ड र अमर स्वर्णपाठ। रोगी परमेश्वरले आफ्ना मानिसहरूलाई मूल्यरहित उपहार दिनुहुन्छ जुन हाम्रा ख्रीष्ट येशू प्रभुमा अनन्त जीवन हो। उत्तरदायी पढाइ। भजन सङ्ग्रह। जब परमप्रभुले मेरो प्रार्थना सुन्नुहुँदछ त्यो मलाई मन पर्दछ। जब मैले गुहार माग्दा उहाँले मलाई सहायता दिनुहुन्छ त्यो मलाई मन पर्छ। परमप्रभुले असहाय मानिसहरूको हेरचाह गर्नुहुन्छ। म असहाय थिएँ अनि परमप्रभुले मलाई बचाउनु भयो। हे मेरो प्राण, विश्राम गर, परमेश्वरले तिमीलाई हेरचाह गरिरहनु भएको छ। हे परमेश्वर, तपाईँले मेरो प्राणलाई मृत्युबाट बचाउनु भयो। तपाईँले मेरो आँसुहरू थामिदिनु भयो। तपाईँले मलाई पतन हुनदेखि जोगाउनु भयो। जीवितहरूको देशमा पनि म परमप्रभुको सेवा अनवरत गर्नेछु। पाठ सेर्मन बाइबलबाट। भजन सङ्ग्रह। परमप्रभु मेरो गोठाला हुनुहुन्छ। मलाई खाँचो परेका सबै थोकहरू पाउनेछु। उहाँले मलाई हरियो घाँसको चौरमा सुताउनुहुन्छ। उहाँले मलाई शान्त तलाउतिर लानुहुन्छ। उहाँले आफ्नै नामको लागि मेरो आत्मामा नयाँ शक्ति दिनुहुन्छ। उहाँ साँच्चै नै असल हुनुहुन्छ भन्ने देखाउनलाई उहाँले मलाई धार्मिकताको बाटोतर्फ डोराउनुहुन्छ। यदि म चिहानभन्दा पनि अन्धकार खाडी भएर हिँडे पनि डरले रातभरि पनि रक्सने छैन। किनभने हे परमप्रभु तपाईँ मसँग हुनुहुन्छ। तपाईँको लाठी र लौरोले मलाई सान्त्वना दिँदछ। हे परमप्रभु तपाईँले मेरो शत्रुहरूका समक्ष मेरो निम्ति भोजन तयार पारिदिनु भयो। अनि तपाईँले मेरो शिरमा तेल हाल्नुभयो। मेरो कचौरा चुलिन्छ र पोखिएर बगिरहनेछ। मेरो जीवनको अन्तसम्म करुणा र भलाइ मसँगै रहनेछ अनि म परमप्रभुको मन्दिरमा सधैँको निम्ति बस्नेछु। यूहन्ना। त्यहाँ निकोदेमस नाउँ भएको एकजना मानिस थिए। तिनी फरिसीहरू मध्ये एक अनि यहुदीहरूका अगुवाहरू मध्ये एकजना थिए। एक रात निकोदेमस येशूकहाँ आए। उनले भने, रब्बी, हामी जान्दछौँ तपाईँ परमेश्वरद्वारा पठाएको एकजना शिक्षक हुनुहुन्छ। किनभने परमेश्वरको सहयोग बिना तपाईँले जुन चमत्कारहरू गर्नुहुँदैछ कुनै मानिसले गर्नु सक्दैन। येशूले उत्तर दिनुभयो, म तिमीलाई सत्य कुरा भन्छु, मानिस फेरि एकपल्ट जन्मनु पर्छ। यदि मानिस फेरि जन्मेन भने त्यसले परमेश्वरको राज्यमा प्रवेश पाउने छैन। निकोदेमसले भने, एक मानिस जो बुढो छ ऊ फेरि कसरी जन्मन सक्छ? के ऊ पुनः आमाको गर्भभित्र दोस्रो पल्ट पस्न सक्छ अनि फेरि जन्मछ? तर येशूले भन्नुभयो, म तिमीलाई सत्य कुरा भन्छु, मान्छे पानी र आत्माबाट जन्मनु नै पर्छ। यदि ऊ त्यसरी जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। मान्छेको शरीर आमा बाबुबाट जन्मिन्छ, तर मान्छेको आत्मिक जीवन आत्माबाट जन्मिन्छ। अचम्म नमान, मैले तिमीलाई भने, तिमी पुन जन्मिनै पर्छ। हावा जता चाहन्छ त्यतै बहन्छ।
तिमीले हावा बहेको सुन्छौ, तर हावा कहाँबाट आउँदछ र कतातिर गइरहेछ तिमी जान्दैनौ। यसर्थ मान्छे त्यसोतै हुँदछ जो आत्माबाट जन्मन्छ। निकोदेमुसले सोधे, यी सबै कसरी सम्भव हुन सक्छ? येशूले भन्नुभयो, तिमी इस्राएलको एक शिक्षक हौ, तर अझसम्म यी कुराहरू बुझ्दैनौ। म तिमीलाई सत्य कुरा भन्छु, हामी जे जान्दछौ त्यसको विषयमा कुरा गर्नेछौ। हामीले जे देखेका छौं त्यसको साक्षी दिन्छौ, तर पनि तिमीले हाम्रो साक्षी स्वीकार गर्दैनौ। पृथ्वीमा भएका कुराहरूको विषयमा मैले भनिसकेको छु, तर तिमी विश्वास गर्दैनौ। तब तिमीले कसरी विश्वास गर्छौ यदि मैले स्वर्गीय वस्तुहरूको विषयमा कुरा गरे भने? यूहन्ना, यो हाम्रो विश्वास हो जसले संसारलाई विजय गरेको छ। यसर्थ त्यो को मानिस हो जसले संसारमा विजय प्राप्त गर्छ। केवल त्यही व्यक्ति जसले येशू परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। परमेश्वरले हामीलाई उहाँको पुत्रको बारेमा भन्नुभयो। परमेश्वरले दिएको साक्षी यो हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ। अनि यो अनन्त जीवन उनका पुत्रमा छ। तिमीहरू जो परमेश्वरका पुत्रमा विश्वास गर्छौ, म तिमीहरूलाई यो पत्र लेख्दैछु ताकि अब तिमीहरूले अनन्त जीवन के रहेछ भनी जान्नेछौ। अनि हामीलाई थाहा छ कि परमेश्वरका पुत्र आउनु भएको छ। परमेश्वरका पुत्रले हामीलाई समझदारी प्रदान गर्नुभएको छ अनि हामी परमेश्वरलाई जान्न सक्छौ। अनि हाम्रो जीवन त्यो सत्य परमेश्वरमा अनि उनका पुत्र येशू ख्रिस्टमा छ। तिमोथी, हाम्रा प्रभु ख्रिस्ट येशूलाई म धन्यवाद दिदछु किनभने उहाँले मलाई विश्वास गर्नुभयो र उहाँको सेवा गर्ने यो काम मलाई दिनुभयो। उहाँले यो गर्न मलाई शक्ति दिनुभयो। अघि अघि म ख्रिस्टको विरुद्ध बोल्थे। उहाँलाई सताउँथे र उहाँलाई चोट लाग्ने काम कुरो गर्थे। तर परमेश्वरले ममाथि कृपा गर्नुभयो किनकि म के गर्दै थिएँ त्यसबारे म अज्ञानी थिएँ। मैले सबै यस्ता कुराहरू त्यस बेला गरे जब मेरो ख्रिस्टप्रति विश्वास थिएन, तर मैले पूर्ण रूपले उहाँको अनुग्रह पाएँ। अनि त्यही अनुग्रहसित ख्रिस्ट येशूमा प्रेम अनि विश्वास पाएँ। म जे भन्दैछु त्यो सत्य हो अनि तिमीले यसलाई पूर्ण रूपले स्वीकार गर्नुपर्छ। ख्रिस्ट येशू पापीहरूलाई बचाउनु यस संसारमा आउनुभयो। म पापीहरूमा पनि महापापी हुँ। तर म प्रति कृपा यस कारणले देखाइयो कि ख्रिस्ट येशूले उहाँका अनन्त धैर्य ममा देखाउन सक्नुभयो। ख्रिस्टले म प्रति ठुलो धैर्य देखाउनुभयो, जो पापीहरू मध्ये निकृष्ट थिए। ख्रिस्टले मलाई तिनीहरूका निम्ति एउटा उदाहरणको रूपमा लिनुभयो, जसले भविष्यप्रति विश्वास गर्छ अनि अनन्त जीवन चाहन्छ। तिनीहरूको निम्ति ख्रिस्ट मलाई एक उदाहरण बनाउन चाहनुहुन्थ्यो, जसले सदा सर्वदा शासन गर्छन्। सम्मान अनि महिमा उनी राजाप्रति होस्। उहाँको अस्तित्व मेटाउन सकिँदैन अनि देख्न सकिँदैन। एकमात्र परमेश्वर प्रति सदा सर्वदा सम्मान अनि महिमा रहोस्। आमीन। कोरिन्थी, दाजुभाइ दिदी बहिनीहरू हो, म तिमीहरूलाई यो भन्छु, भौतिक शरीरले परमेश्वरको राज्यमा भाग लिन पाउँदैन। जुन कुरो त्यो कुनै अविनाश कुरोमा भाग लिन सक्दैन। तर सुन, म यो रहस्य तिमीहरूलाई भन्छु, हामीहरू सबै मर्ने छैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। यसको लागि खाली एक क्षण लाग्छ। आँखा झिम्के जत्तिकै छिटो हामी बदलन्छौँ। जब अन्तिम तुरही बज्छ तब यो हुनेछ। तुरही बज्नेछ र मरेकाहरू अविनाशी जीवनमा उठ्नेछन्। अनि हामी पनि सबै
बलि हुनेछ। यो शरीर जुन नाश हुन्छ, अविनाशी वस्त्र पहिरिनै पर्छ, अनि यो शरीर जुन मरणशील छ यसले अमरताको वस्त्र पहिरिनै पर्छ। यसैले यो शरीर जुन नष्ट हुन्छ त्यसले अविनाशी धारण गर्दछ, र यो शरीर जुन मरणशील छ त्यसले अमरता पहिरिन्छ। जब यस्तो हुन्छ तब यस धर्मशास्त्रको भनाइ सत्य ठहरिन्छ, मृत्यु विजय मानिलिएको छ। हे मृत्यु, तेरो विजय कहाँ छ? चिहान, तेरो विषदन्त शक्ति कहाँ छ? मृत्युको विषदन्त नै पाप हो, अनि पापको शक्ति नियम हो। तर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, उहाँले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। प्रकाश। अनि मैले पवित्र नगरलाई स्वर्ग अनि परमेश्वर तलतिर झरिरहेको देखेँ। यो पवित्र नगर नयाँ यरुसलेम हो। यसलाई आफ्नो पतिको निम्ति सिँगारिएकी दुलही जस्तै बनाइएको थियो। प्रकाश। तब त्यो स्वर्गदूतले मलाई जीवन जलको नदी देखाए। नदी स्फटिक जस्तो चम्किलो थियो। त्यो नदी परमेश्वर अनि भेडाको पाटाको सिंहासनबाट बगिरहेको थियो। त्यो नगरको गल्लीको माझबाट बगिरहेको थियो। जीवन वृक्ष वर्षेनी 12वटा फल फल्दै नदीको एक पात्री थियो। प्रत्येक महिना यसमा फल फल्छ। वृक्षका पातहरू मानिसहरूको बिमार निको पार्नलाई थिए। ती मानिसहरू धन्य हुनेछन् जसले आफ्ना वस्त्रहरू सफा धुन्छन्। जीवनको रुखबाट फल खाने अधिकार तिनीहरूले पाउनेछन्। तिनीहरू नगरका ती ढोकाहरूबाट पस्छन्। प्रकाश। स्मर्नाको मण्डलीका स्वर्गदूतलाई यो लेख तिमी एक जो आदि अनि अन्त हुन् तिमीहरूलाई यो कुरा भन्दैछन्। उनी नै एक हुन् जो मरे अनि फेरि मृत्युबाट जीवनमा फर्के आए। म क्रिस्चियन साइन्स टेक्स्टबुक साइन्स एन्ड हेल्थ म्याथिक बेकर एडगीद्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। ईसाई विज्ञानमा साँचो मानिस परमेश्वरद्वारा सञ्चालित हुन्छ असलले, नराम्रोले होइन र त्यसैले यो मर्त्य होइन तर अमर हो। परमेश्वरले मानिसलाई अमर र आत्माको लागि मात्र योग्य बनाउनु भएको छ। जीवन अनन्त छ। हामीले यो फेला पार्नुपर्छ र यसको प्रदर्शन सुरु गर्नुपर्छ। जीवन र भलाइ अमर छ। त्यसो भए हामी अस्तित्वका बारे हाम्रो विचारहरू प्रेम र ताजाता र निरन्तरतामा बदल्नुहोस्, बरु उमेर र अन्धकारमा। भगवानले मानिस सहित ब्रह्माण्डको सृष्टि र शासन गर्नुहुन्छ। ब्रह्माण्ड आत्मिक विचारहरूले भरिएको छ, जुन उहाँ विकसित हुनुहुन्छ। र तिनीहरू उनीहरूले दिमागमा आज्ञाकारी छन्। नश्वर दिमागले आध्यात्मिकलाई भौतिकमा परिणत गर्दछ। र त्यसपछि यो त्रुटिको मृत्युबाट बच्नको लागि मानिसको वास्तविक स्वस्थता पुनः प्राप्त गर्दछ। मुर्दाहरू अमर जस्तो हुँदैनन्, भगवानको आफ्नै छविमा बनाइएको, तर असीम आत्मा सबै नै हो। नश्वर चेतना अन्तमा वैज्ञानिक तथ्यको लागि उपज हुनेछ र हराउनेछ, र वास्तविक पूर्ण र सदा सर्वदाको वास्तविक भावना प्रकट हुनेछ। विज्ञानमा प्रकट गरिएको परमेश्वरको समानतामा मानिस अमर हुन मद्दत गर्न सक्दैन। यद्यपि भौतिक ज्ञानको परिणामस्वरूप इनहर्मनीले विज्ञानको सद्भावलाई लुकाउँछ।
अवरोहणले विज्ञानको ईश्वरीय सिद्धान्तलाई नष्ट गर्न सक्दैन। विज्ञानमा मानिसको अमरत्व भगवानमा निर्भर गर्दछ। राम्रो र राम्रोको अमरत्वको एक आवश्यक परिणामको रूपमा अनुसरण गर्दछ। मोर्टल्स अमरको जालसाजी हो। तिनीहरू दुष्ट वा एक दुष्टका सन्तान हुन्, जसले घोषणा गर्दछ कि मानिस धुलोमा वा भौतिक ऋणको रूपमा सुरु हुन्छ। ईश्वरीय विज्ञानमा परमेश्वर र वास्तविक मानिस ईश्वरीय सिद्धान्त र विचारको रूपमा अविभाज्य छन्। त्यसकारण मानिस नश्वर हो न भौतिक हो। नश्वरहरू हराउनेछन् र अमर हुन्छन् वा परमेश्वरका सन्तानहरू मानिसका एक मात्र र अनन्त सत्यको रूपमा देखा पर्दछ। मृत्युदण्डहरू परमेश्वरका छोराहरू होइनन्। तिनीहरूको अस्तित्वको कहिल्यै सिद्ध अवस्था थिएन, जुन पछि पुनः प्राप्त हुन सक्छ। तिनीहरू मृत्युको इतिहासको सुरुदेखि नै पापमा गर्भधारण भएको थियो र अधर्ममा जन्मिएको थियो। मृत्युलाई अन्ततः अमरत्वमा निल्छ। पाप, बिमारी र मृत्यु अमर मानिससँग सम्बन्धित तथ्यहरूलाई 9 दिनको लागि अदृश्य हुनुपर्दछ। जब मानिसका सन्तान होइन, परमेश्वरका छोराहरूको बारेमा कुरा गर्दै येशूले भन्नुभयो, परमेश्वरको राज्य तिमीहरूभित्रै छ। त्यो हो, सत्य र प्रेमले वास्तविक मानिसमा शासन गर्दछ, जसले त्यो देखाउँदछ कि परमेश्वरको स्वरूपमा मानिस अभिव्यक्त भएको छ र अनन्त छ। प्रगति अनुभवको जन्म भएको छ। यो नश्वर मानिस पाकेको हुन्छ, जुन मार्फत अमरको लागि नश्वर ड्रप गरिन्छ। या त यहाँ वा पछाडि पीडित वा विज्ञानले जीवन र दिमागको बारेमा सबै भ्रमहरू नष्ट गर्नुपर्दछ र भौतिक भावना र आत्मालाई पुनः उत्पन्न गर्नुपर्दछ। आफ्नो कामको साथ बुढा मानिस छोडिनु पर्छ। कामुक वा पापी कुनै पनि कुरा अमर छैन। एक गलत भौतिक भावना र पापको मृत्यु जैविक पदार्थको मृत्यु होइन। जुन कुरा मानिस र जीवन सामञ्जस्यपूर्ण, वास्तविक र अनन्त प्रकट गर्दछ। राम्रो काम अमर हो, दुःखको सट्टा आनन्द, दुःखको सट्टा खुसी र मृत्युको सट्टा जीवन। मानव जन्म, वृद्धि, परिपक्वता र क्षय सुन्दर हरियो ब्लेडहरू सम माटोबाट वसन्त घाँसको रूपमा छ, पछि सुक्खा र आफ्नो मूल शून्यतामा फर्कने। यो नश्वर देखिन्छ अस्थायी छ। यो कहिल्यै अमर अस्तित्वमा विलीन हुँदैन, तर अन्तमा अदृश्य हुन्छ र अमर मानिस आध्यात्मिक र अनन्त, वास्तविक मानिस पाउन सकिन्छ। मृत्युको चुरोट पाप हो, र पापको सामर्थ्य व्यवस्था हो। अमर जीवनको तथ्यहरूसँग लडाईँमा मृत्युको विश्वास, चिहान भनिएको आत्मिक व्यवस्थाको साथ पनि, तपाईँको जित कहाँ छ? तर जब यो विनाशकारीले अविनाशी धारण गर्छ र यो नश्वरले अमरत्व धारण गर्दछ, तब यो भनाइलाई भन्ने छ, विजयमा मृत्यु मिलियो। महान आत्मिक तथ्यलाई बाहिर निकाल्नुपर्दछ कि मानिस सिद्ध र अमर हुने छैन। हामीले सदाको लागि अस्तित्वको चेतना राख्नुपर्दछ र ढिलो वा चाँडो, ख्रिस्ट र ईसाई विज्ञान मार्फत हामीले पाप र मृत्युमा निपुण हुनुपर्दछ। मानिसको अमरत्वको प्रमाण अधिक स्पष्ट हुन्छ, किनकि भौतिक विश्वास छोडिन्छ र अमर तथ्यहरू स्वीकार गरिन्छ। पापरहित आनन्द एक मात्र शारीरिक सुख वा पीडा बिना असीमित ईश्वरीय सुन्दरता र भलाइको जीवनको पूर्ण सद्भाव र अमरत्व एक मात्र सत्य, अविनाशी मानिस, जसको अस्तित्व आध्यात्मिक हो, गठन गर्दछ।
यो अस्तित्वको अवस्था वैज्ञानिक र अक्षुण्ण छ, केवल ईश्वरीय विज्ञानमा ख्रिस्टको अन्तिम समझ हुनेहरूले मात्र यो सिद्धता बुझ्न सकिन्छ। मृत्युले यस अस्तित्वको अवस्थालाई कहिल्यै हतार गर्न सक्दैन, किनकि मृत्युमाथि विजय हासिल गर्नुपर्दछ, अमरत्व देखा पर्नु अघि प्रस्तुत गर्नु हुँदैन। जब बिरामी वा पापको भ्रमले तपाईँलाई लोभ्याउँछ, तब परमेश्वर र उहाँको धारणामा स्थिर रहनुहोस्। उहाँको समानता बाहेक अरू केही पनि तपाईँको विचारमा रहन अनुमति दिनुहोस्। न त डर वा स्वैर, तपाईँको स्पष्ट समझ र शान्त विश्वासलाई साँघुरो पार्नुहोस् कि जीवनको पहिचान सामञ्जस्य अनन्त जीवन छ को कुनै पनि दर्दनाक भावना वा विश्वास जो जीवन छैन को नष्ट गर्न सक्छ। ईसाई विज्ञान शारीरिक ज्ञानको सट्टा तपाईँको हुनुको तपाईँको समझलाई समर्थन गर्नुहोस्। र यो समझ सत्यको साथ त्रुटि बढाउनेछ, अमरत्वको साथ मृत्युदरलाई प्रतिस्थापन गर्दछ र सद्भावको साथ विरोधाभासलाई सुसङ्गतताका साथ। विज्ञानले अमर मानिसका गौरवशाली सम्भावनाहरू प्रकट गर्दछ, नश्वर संवेदनाहरूले सदाको लागि असीमित। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार 3वटा दैनिक कर्तव्यहरू गर्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईँको राज्य आउँछ, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस् र मबाट सबै पाप हटाउन। र तपाईँको वचनले सबै मानिसजातिको स्नेह समृद्धि र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुग्रहले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। युति गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनु पर्छ र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ र न्याय गरिनेछ वा दोषी हुनेछ।